धेरै भक्तहरूले हामीलाई प्रश्न गर्नुहुन्छ, 3 माङ्गलिक कर्महरू एउटै वर्षमा गर्न हुँदैन गुरु, यो विधि कस्तो के हो, लौ न जानकारी गराउनु पर्यो भनेर सोधेको हुनाले आज त्यही विषयमा यहाँहरूलाई 3 माङ्गलिक कर्महरू एक वर्षमा गर्न नहुने विषयमा जानकारी गराउँछु। भक्त महानुभावहरू, विश्वदर्शन युट्युब च्यानलका माध्यमबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार गर्दछु। यहाँहरू हाम्रो परिवारमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हाम्रो परिवारसँग जोडिन सक्नुहुन्छ। हाम्रो विश्वदर्शन युट्युब परिवार ठुलो बन्दै गएको छ। त महानुभावहरू, यहाँहरूलाई धेरै जानकारीहरू छँदैछ। जानकारी गराउने क्रममा हामी अगाडि बढिरहेका छौँ, बेला बेलामा आइरहन्छौँ। त यति बेला भने विवाह पछाडिका निषिद्ध कर्महरू भनेर बताइए पनि माङ्गलिक कर्महरूको विषयमा, त्रिमाङ्गलिकका कुराहरूको विषयमा यहाँ जानकारी गराउँछु। कुनै उत्सव समाप्ति भएपछि, कुनै माङ्गलिक कार्य सम्पन्न गरेपछि आफ्ना मित्र र बन्धुबान्धवहरूको पछि लागेर फर्केपछि, आफ्ना इष्टदेवताको पूजा गरिसकेपछि तुरुन्त नुहाउनु हुँदैन। यो कुरा ध्यान गर्नुपर्छ। तुरुन्तै नुहाइहाल्नु हुँदैन। विवाह आदि माङ्गलिक कार्य गरेको दिनदेखि 1 वर्षसम्म लगाएको सम्पूर्ण लुगासँगै नुहाउने काम सचैली स्नान भन्छ। यस्ता काम, तिलको प्रयोग गरेर गरिने कर्म, प्रेतात्मालाई दिने तिलाञ्जली, कसैको शव यात्रामा जाने काम विवाह सकभर, अनि घडा दिने काम, पहिले कहिल्यै नगएको तीर्थमा जाने काम, पहिले दर्शन नगरेको देवताको पहिलोपटक दर्शन गर्ने काम पनि नगर्नु भनेको छ। यद्यपि यसमा ख्याल गर्नुपर्ने कुराहरू छन्। विवाह आदि माङ्गलिक कार्य सम्पन्न गरेको र लामो समयको कुनै व्रत, चतुर्मास आदि प्रारम्भ गरेको समयदेखि 6 महिनासम्म पुराना भाँडाकुँडा हटाउन हुँदैन। घर सफा गर्ने काम छोड्नु हुँदैन। अनि छोराको विवाह गरेको 1 वर्ष र व्रतबन्ध गरेको 6 महिनासम्म कर्ताले आफ्नो मुण्डन, कपाल खौरिने काम पनि गराउन हुँदैन। छोराको विवाह गर्दाखेरि 1 वर्षसम्म सकभर 6 महिनासम्म नखौरुनु भनेर बताएको छ। अरू संस्कारहरूमा 1 महिना र छेवर गरेकोमा 3 महिनासम्म पिण्ड दिने, माटो लगाएर नुहाउने र तिल मिसाएको पानीले तर्पण दिने काम पनि सकभर गर्नु हुँदैन भनेर बताएको छ। विवाह, व्रतबन्ध र चुडाकर्म छेवरपछि क्रमशः 1 वर्ष, 6 महिना र 3 महिना। विवाह गरेको 1 वर्ष, व्रतबन्ध गरेपछि 6 महिना र चुडाकर्म गरेको, छेवर कर्म गरेपछि 3 महिना। अनि उक्त बाहेक अरू नान्दी श्राद्ध सहित गरिने माङ्गलिक कार्यपछि 1 महिनासम्म पिण्ड दिने, तिल मिश्रित पानीद्वारा तर्पण दिने काम नगर्नु भनेर निषेध गरिएको पनि आफ्ना 3 पुस्तेभित्रका सपिण्डी बन्धुहरूको लागि मात्र यो बताएको हो। यसै गरी मुण्डन गरेर निषेध गरिएको कुरा पनि 3 पुस्ताभित्रका लागि मात्रै हो। व्रतबन्ध र विवाह कुनै मङ्गल कार्य नै हुन् भन्ने उक्तिलाई आधार मान्दा व्रतबन्ध पछि पनि उक्त बमोजिम मुण्डन निषेध गरिन्छ। तर व्रतबन्धलाई शुद्ध मङ्गल कार्य नमानेर मुण्डन कार्यका रूपमा त्यसलाई मान्ने पक्ष चाहिँ व्रतबन्ध पछि मुण्डन गर्न निषेध छैन। आफ्नो मुण्डन भनेर अरू कुनै कर्मको अङ्ग मानि गरिने र त्यसै आफू खुसी गरिने मुण्डन कार्यको चाहिँ निषेध गरिएको हो। अब उक्त निषेध सम्बन्धी विषयको अपवाद यस प्रकारको पनि छ। फेरि यो भनियो, अब यसको अपवाद गङ्गा नदीमा, भास्कर क्षेत्रमा, आमा बुवा मरेका दिनमा, अग्निहोत्र ग्रहण गर्ने दिनमा, सोमयाग आदि यज्ञमा, दशश्राद्ध आदिका बेला छुरा लगाएर कपाल काट्न हुन्छ भनियो। फेरि भन्नु भने महालय श्राद्ध, गया श्राद्ध, आमा बाबुको वार्षिक श्राद्ध, सपिण्डी जोड्ने समेतको प्रत्यसंस्कार 16 मासिक श्राद्धका समयमा विवाह आदि संस्कार गरेको व्यक्तिले पनि पिण्ड दिने र तिल सहितको तर्पण दिने काम गर्न हुन्छ भनियो। कुनै कुनै आचार्यले आफ्ना दाजुभाइ, काका, बडाबा आदिको वार्षिक श्राद्धमा पनि उक्त बमोजिम गर्नुपर्छ भनेका छन्। यसै गरी पिण्ड सहितको पितृयज्ञ, अष्टका श्राद्ध, अष्टान्नका श्राद्ध, पूर्वेद्यु श्राद्धमा पिण्ड दिने निषेध गरिएको छैन। दश श्राद्ध चाहिँ पिण्ड रहित नै हुन्छ। त्यसैले ऋग्वेदीहरूको यसमा अन्तर्वेद हुँदैन भनेर बताइएको छ।
अब वर्ष दिनभित्र शुभ कार्य गर्न हुने कि नहुने भन्ने विषयका कुराहरूलाई फेरि मैले यहाँहरूसँग जोड्दैछु। 6 महिनाभित्र 3वटा शुभ कार्य गर्नु हुँदैन भनेको छ। कसरी भनेको छ भन्नुहुन्छ भने अथै साम अपवादः सोदराणामपि समान संस्कार विवाहौ च सङ्कटे अववेद्यात् कार्यौ। अब यहाँ के भनेको छ भने शुभ कार्य भन्ने शब्दले व्रतबन्ध र विवाहलाई मात्र लक्षित गरेको छ। त्यसैले गर्भाधान न्वारन आदि संस्कारहरू 3 पटक गर्न निषेध गरिएको छैन। कुनै ठुलै संस्कारका लागि गरिने हवन 6 महिनाभित्र 3 पटक नगर्नु भन्ने वचनको गर्भाधान आदि कर्म गरेर 4 संस्कार पुर्याएमा 3 पटकको दोष लाग्दैन भन्ने अर्थ लगाएर त्यसलाई हल्का रूपमा लिनु हुँदैन जस्तो लाग्छ। कुनै आचार्यले बेग्ला बेग्लै आमाका सन्तान भए त्यो हवन 3 पटक गरेर पनि दोष लाग्दैन भनेका छन्। अरू केही आचार्यहरू चाहिँ 3वटा मङ्गल कार्य नगर्नु भन्ने वचनले बेग्लै अर्थ हुन्छ भन्ने मानेर जुनसुकै भए पनि 3वटा शुभ कार्य नगर्नु कल्याणकारक हुँदैन भनेर भन्ने गरिएको छ। एउटै आमाबाट जन्मेका सन्तानको एउटै संस्कार विवाह आदि 1 वर्षको बिचमा गर्न निषिद्ध गरिएको छ। 1 वर्षभित्र घर बनाउने विवाह गर्ने काम पनि गर्नु हुँदैन। तर घर बनेपछि गृह प्रवेश गर्न निषेध नगरिएको हुँदा गृह प्रवेशपछि विवाह गर्दा हुन्छ। एउटै आमाबाट पैदा भएका 2 छोरा अथवा छोरी छोरा वा 2टी छोरीको विवाह 6 महिनाभित्रै गर्न विशेष रूपमा निषेध गरिएको छ। 3 पुस्ताभित्रको कुलमा एउटा विवाहपछि 6 महिनासम्म व्रतबन्ध गर्न निषेध गरिन्छ। अब घरमा कुनै पुरुषको विवाह गरिसकेपछि त्यसको 6 महिनाभित्र केटी मान्छेको विवाह गर्न निषेध गरिएको छ। पहिले ज्येष्ठ मङ्गल गरिसकेपछि लघु मङ्गल गर्नु हुँदैन। ज्येष्ठ मङ्गल गरेपछि लघु मङ्गल गर्नु हुँदैन। त्यस भनेको दिदीको विवाह गरिसकेपछि भाइको विवाह गर्नु भएन है, बहिनीलाई दिएर दाइको विवाह गर्न हुन्छ फेरि, त्यस्तो बताएको छ। घर बाहिर मण्डप बनाएर गरिने मङ्गल कार्यलाई ज्येष्ठ मङ्गल र त्यसबाहेक अरू साना मङ्गल कार्यलाई लघु मङ्गल भन्दछन्। तर समयमा गर्नुपर्ने गर्भाधान आदि लघु मङ्गल गर्न निषेध गरिएको छैन। यसै गरी समयमा गर्नुपर्ने शान्ति आदि नैमित्तिक कर्महरू पनि निषेध गरिएको छैन। तर समयमा गर्नुपर्ने कर्म नगरी समय बितेपछि गरिने कर्मका लागि यो निषेध गरिएको हो। यसै गरी व्रतको उपाध्यान वास्तु गृहप्रवेश आदि कर्मलाई लघु मङ्गलका रूपमा लिने हुँदा विवाह आदि गरिसकेपछि पनि उक्त कार्यहरू गर्न निषेध गरिएको छ। विवाह गरिसकेपछि वास्तु गर्ने 6 महिनाभित्रमा उपाध्यान गृहप्रवेश आदि गर्नु हुँदैन भनेको छ। यी 4 थरीका निषेधहरू 3 पुस्ताभित्रको कुलमा 6 महिनासम्मका लागि मात्र कायम रहन्छन्। 3 पुस्ताभित्र 6 महिनासम्म। यसै गरी एउटै घरका 2 जनाको मुण्डन निषेध गर्ने, कसैको व्रतबन्धपछि छेवर गर्न निषेध गर्ने कुरा पनि उक्त अवधिकै लागि हो भन्ने कुराहरू बुझ्नु पर्दछ। एउटै आमाका सन्तानका 2वटा समान संस्कार 2वटा विवाह सङ्कटका समयमा वर्ष फरक पारेर, जस्तै एउटाको चैतमा अर्काको वैशाखमा गर्न हुन्छ। त्यस्तै पर्दा 4 दिन फरक पारेर अथवा 1 दिन मात्र फरक पारेर पनि गर्न हुन्छ। अत्यन्त ठुलो सङ्कट आइपरेको समयमा त्यस्ता संस्कारहरू 1 दिन पनि कर्ता फरक पारेर अथवा मण्डप फरक पारेर गर्न हुन्छ। बेग्ला बेग्लै आमाका सन्तान हुन् भने 2 जना कर्ता भएर एउटै लगनमा एउटै घरबाट पनि तिनीहरूको विवाह गरिदिन हुन्छ। यसै गरी माथि बताएका 4 थरी निषिद्ध कुराहरू पनि वर्ष फरक पारेर गर्दा दोष लाग्दैन। जुम्लिया सन्तानको एउटै समयमा अथवा एउटै मण्डपमा समान संस्कार गर्दा दोष लाग्दैन। यसरी नै आमा फरक छन् भने 6 महिनाभित्र समान संस्कार गर्दा दोष लाग्दैन। एउटै बुबाबाट जन्मेका 2टी छोरीहरूका आमा फरक छन् भने तिनीहरूको 1 दिन एउटै मण्डपमा बेग्ला बेग्लै वेदी बनाएर विवाह गरिदिए पनि दोष लाग्दैन भनेर बताइएको छ। त भक्त महानुभावहरू, यसरी यो मङ्गलिक कर्महरूको विषयमा बताउँदै गइयो। भक्त महानुभावहरू, यहाँहरूले लगभग कुरा बुझिसक्नु भएको छ। यी मङ्गल कुराहरू यहाँहरूलाई जानकारी गराएर आजको यो बसाइबाट कुराले छुट्टिन्छु। नमस्कार। विश्व दर्शन युट्युब च्यानल मानव र माधव सेवाका लागि